लामो समयको छलफलपछि गएको जेठ 28 निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम फेरि विवादित बनेको छ। ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नामका विषयमा गएको जेठमा उजुरी दर्ता गराएपछि पुनः यो विषयमा छलफल थालिएको हो। आफ्नो नामसँग मिल्ने गरी अर्को नाम दर्ता गराइएको भन्दै पटक पटक आपत्ति जनाउँदै आएको नेपाल कम्युनिस्ट पार्टीले सत्तारूढ दल विरुद्ध सर्वोच्चमा जाने धम्की समेत दिएको छ। यो निर्वाचन आयोगले यो कुरा फैसला गर्न सक्दैन भने हामी चाहिँ सर्वोच्चसम्म जान्छौँ। हाम्रो नाममाथि चाहिँ अरूले आक्रमण गर्ने होइन नि त, अरूको नाममाथि पनि हामीले आक्रमण गर्ने होइन, अतिक्रमण गर्ने होइन। कट्टेलले आफ्नो पार्टी संविधान सभाको दोस्रो निर्वाचनदेखि आयोगमा दर्ता भएको भन्दै पटक पटक आपत्ति जनाउँदै आएका थिए। त्यसपछि सत्तारूढ दलले नेपाल कम्युनिस्ट पार्टी कोष्टकमा नेकपाको साउन 22 निर्वाचन आयोगमा दर्ता गरेको थियो। दर्ता भएको नाममा कुनै त्रुटि नरहेको भन्दै नाम फेर्नु आवश्यक नरहेको सत्तारूढ दलका नेताहरूले जानकारी दिए। ब्राकेटभित्र नेकपा छ, उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी मात्रै छ कि नेपाल कम्युनिस्ट पार्टीकै मान्छे हो, हामीले अरू नाम किन राख्ने। सत्तारूढ दलले मात्रै होइन निर्वाचन आयोगले समेत प्रक्रिया पुर्याएरै नाम दर्ता गराइएको हुँदा नाम परिवर्तन गर्नु आवश्यक नरहेको बताएको छ। एउटै नाम पनि छैन, यहाँहरूलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी मात्रै छ एउटामा, अर्को नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा, यो भनेको अलग अलग हो भन्ने कानुनी हिसाबले र संवैधानिक हिसाबले नै पहिला यहाँ दर्ता भएको हो। त्यसकारण यहाँलाई थाहा छ कि यो हाम्रो कानुनी अथवा कुनै पनि प्रक्रिया पुरा नगरी निर्वाचन आयोगले निर्णय गर्दैन। नामको विषयमा सहमति जुटाउन तत्पर आयोगले दुई पक्ष बीचको असहमति पछि आफूहरूले पुनः निर्णय गर्ने बताएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।